ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै सांग पदक्रमोपनिषदै गायन्ति यं सामगा। प्रस्तुत छ श्री स्वस्तानी व्रत कथामा आधारित नाट भाग 25। पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। हे वृद्धजन, हजुरहरू को हुनुहुन्छ? यहाँ किन बसिरहनु भएको? ए बालक, हामी ब्राह्मण हो, वृद्ध अवस्था भयो, त्यसैले घर छोडी यहाँ आई बसिरहेका छौ। बालक, तिमी को हौ? बाबु, तिमी किन आयौ यहाँ? म पनि नवराज नामको ब्राह्मण हुँ बाबा। म गर्भमै छँदै जात कर्म आदि कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश आएका मेरा पिता शिव शर्मा नामका ब्राह्मण अझै फिर्नु भएन र खोजी गर्न भनेर आएको छु। हजुरहरूले कहीँ देख्नुभयो कि? एकजना ब्राह्मण त म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती थिए, जात कर्म गर्नलाई भिक्षा लिन आएको भन्थे। त्यसपछि मैले फलफुल टिपेर लैजाऊ भने शिव शर्मा आफै फलफुल टिप्न त्यो रुखमा चढेका थिए बाबु। रुखको आगो भाँचियो र खसि मरे बा। त्यसो नभन्नुहोस् बाबा। आहारसम्म त अझै त्यही होला कि त्यहाँ गई हेर बा। मेरो निम्ति भिक्षा माग्न आउनुभएका हजुरले मेरो मुखै नहेरी यस्ता वनमा आई रुख देखि कसै मर्नुभयो। अब यो कुरा माता ऋषित गई कसरी कहुला? मेरी महातारीले शोक गर्दा म कसरी आफ्नो मन बुझाउला? अब यसरी रोएर हुँदैन बाबु। आफ्नो पिताको हाड गङ्गामा लगी संस्कार गर बाबु। पिताको काज क्रिया पनि गरे, अब कता जाउँ भगवान्? घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर महातारी समक्ष भन्दा उहाँले शोक गरेको देख्नु छ। त्यसैले बरु राजाको सेवा गरी
केही धन कमाएर मात्र घर फर्कन्छु। हे ब्रह्म ज्ञानी कुमार, त्यसपछि नवराज कता गए? के घटना घट्यो? ती सबै वृत्तान्त आज्ञा होस् कुमार। हे अगस्त्य मुनि, यसरी नवराज सहर पछि राजाको सेवा गर्न लागे। उता नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नो सासु गोमासँग बिदा मागी माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झि रुन कराउन लागिन् र बौलाही जस्ती भई हिँड्न लागिन्। र यो देखि माता पार्वतीलाई दया लाग्यो र श्री महादेवसँग भन्न लाग्नु भयो। हे स्वामी, हे जगदीश्वर, गोमा अत्यन्तै दुःखका साथ दिन बिताइरहेछिन्। हे प्रभु, केही उपाय बताउनुहोस् जसले गोमा अब सुखसँग दिन काट्न सकोस्। ठिक भन्यौ पार्वती, अब गोमालाई सम्पूर्ण पापको मोक्ष गर्न सक्ने उनै ईश्वरी श्री स्वस्तानीको व्रत गराऊ, जसको प्रभावले सम्पूर्ण पाप नाश भई अब आउने दिन सुखसँग बिताउन सक्नेछिन्। धन्य प्रभु, धन्य हे नाथ। अब म छिट्टै नै सप्तऋषिहरूलाई डाकी श्री स्वस्तानी परमेश्वरीको व्रत विधि सिकाई चन्द्रज्योति नगरमा गोमा कहाँ पठाउँछु। हुन्छ, त्यसै गर। बाबु, ए बाबु, चन्द्रज्योति नगर भनेको यही हो? हजुर, यही हो। बाबु, यहाँ दुखी को छ? चन्द्रज्योति नगरमा त्यस्ता दुखी त कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन्। बरु तपाईँहरू त्यहीँ गई सोध्नुहोस्। गोमा, ए ब्राह्मणी गोमा, गोमा ब्राह्मणी को? हामी सप्तऋषि। प्रणाम ऋषिगण, प्रणाम। हे सप्तऋषि, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो। के कामले पाल्नु भएको हो? आज्ञा गर्नुहोस् ऋषिगण। हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्तानी परमेश्वरीको व्रत गराउन हामी आएका हौ। एकचित्त भई सुन। हे गोमा, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको निमित्त गरेको यो व्रत हो। हे ब्राह्मणी, त्यसकारण एकचित्त भई सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अक्षता, फूल, सुपारी, पान, नाना किसिमका सामग्री सबै अष्टोत्तर सय तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु।
धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरी को पूजा गर्नु, हे ब्राह्मणी त्यसपछि कथा सुन्नु, अरूलाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफ्नो ओछ्यान खाट चरखा धनु आदि राखी सुनाउनु। हे ब्राह्मणी त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको हो मेरो फलानु कामना सिद्ध होस् भने श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु। हे गुमा श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्णम दप्तिभ्याम त्रिनेत्राम कमलाननाम सिंहासनम आसीनाम सर्वालंकार भूषिताम नीलोत्पलाभ्याम वायेच दक्षिणे वरदाभयाम शंख चर्मधराम चोर्द्वये वाम दक्षिणयो क्रमात् चतुर्भुजा चमाम तत्र पूजयेत् वृषकेतुना एवं ध्यायेन महादेवी स्वस्थानी जगदीश्वरी। हे ब्राह्मणी सुनका जस्तो पहेलो वर्णले झलमल परेकी तीन नेत्र भएकी कमलको फूल जस्तो मुख भएकी सिंहासनमा बसेकी रंग विरंग का अलंकार लगाएकी चार हात भएकी बायाँतिर का दुई हातमा अभय मुद्रा र नीलो कमल लिएकी दाहिने तिर का हातमा वर तथा अभय मुद्रा खड्ग र ढाल लिएकी यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनेर श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमंगले आदि स्तोत्र पाठ गर्नु। हे ब्राह्मणी त्यसपछि स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नु, भन्नु हे जगन्माता हे स्वस्थानी परमेश्वरी हे सम्पूर्ण लोकलाई मंगल गर्ने तपाईंका प्रतापले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। तिनै अष्टोत्तर सय मध्ये आठ रोटी अक्षता वेलीपुष्प जनै पान कुड़का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, कोही नभए मेरो इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। सय रोटी आफूले फलाहार गर्नु र रातभर जागराम भइरहनु। त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हे गोमा तिम्रो सबै दुःख नाश होला। हे गोमा ब्राह्मणी तिम्रो कल्याण होस्। अब हामी जान्छौं। हे सप्तऋषीश्वर तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने म यस्तै दुखिनीको घरमा केही वस्तु छैन, केले तपाईहरूको आदर सत्कार गरौं? ऋषिगण तपाईहरू एकैछिन पर्खँदै गर्नुहोस्, म पान किनेर ल्याउँछु। हे ऋषि हो यिनी निकै दुखी रहेछन्, यिनी नभएको बेला हामी बसेका पिर्का मुनि सुनका कौडी छोडी जाउँ, यिनको उद्धार हुनेछ। हो ठीक भन्नुभयो, त्यसै गरौँ। या कुन्देन्दु तुषार हार भवला या शुभ वस्त्रावृता या वीणा वरदंड मंडित करा
या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृति भी देवै सदा वंदिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। सुन्दै हुनुहुन्थ्यो श्री स्वस्तानी व्रत कथामा आधारित नाटक भाग 25। नाटक रूपांतर जितेन्द्र महत विलासी। पात्रहरू दीपक कोइराला, माया गिरी, सुरवीर पंडित, सुनीता मालाकार, विनोद गिरी, उदय खनाल, राजेन्द्र दाहाल, वासुदेव खनाल, यदुनाथ शर्मा, दमन रूपाखेती, दीपक राज गिरी, राजकुमार कोइराला, संजय कार्की र रेमन श्रेष्ठ। ध्वनि सम्मिश्रण तथा रेकर्डिस्ट कृष्णराम मुलमी र श्रीराम रामाजी। नाटक संयोजन तथा निर्देशन मदन दास श्रेष्ठ। वीरम करवा वही तेजस्विनावधीत मस्तु मां विद्विषा वही ओम शांति शांति शांति।